हेलो नमस्कार, स्वागत छ प्रेम लिम्बू युट्युब च्यानलमा। आज फेरि छोटो भिडियो ल्याएर म उपस्थित भएको छु। आज चाहिँ पिसाबको माध्यमबाट गर्भ जाँच कसरी गर्न सकिन्छ भनेर म तपाईहरुलाई भिडियो मार्फत देखाउन गइरहेको छु। यस्तै खालको स्वास्थ्य सम्बन्धी टिप्सहरू हेर्न र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै आएको बेल आइकनलाई पनि दबाएर अल नोटिफिकेसनमा चाहिँ क्लिक गर्नुहोला। तपाईहरुलाई गर्भ टेस्ट जाँच गर्नको लागि सबैभन्दा पहिले बजारमा यस्तो खालको किट पाउँछ, मेडिकलमा प्रशस्त मात्रामा पाउन सक्नुहुनेछ। यस्तो खालको किट ल्याएर आउनुहोस्। यो किट ल्याइसकेपछि घरमै बसेर तपाईहरुले चेक गर्न सक्नुहुनेछ। घरमै बसेर चेक गर्नको लागि तपाईहरुले यो भिडियो स्किप नगरी पुरै हेर्दिनु होला। यो किट ल्याइसकेपछि यो थोरै काटिएको भाग जस्तो हुन्छ, यो किटको थोरै काटिएको भाग जस्तो हुन्छ, यो खोल्ने भागको यहाँनिर समाएर यसरी च्याताउन सक्नुहुनेछ। यसरी च्याताउनु पर्ने हुन्छ। यसरी च्यातिसकेपछि यो भित्र तीनवटा चीजहरु तपाईहरुले पाउन सक्नुहुनेछ। एउटा यस्तो चीज पाउनुहुन्छ, एउटा सानो प्याकेट नुनको दाना जस्तो प्याकेटको हुन्छ भने अर्को चाहिँ यस्तो खालको पाउन सक्नुहुनेछ। यो चाहिँ एउटा मेन किट यस्तो हुन्छ, यो किट पाउनुहुन्छ। अर्को एउटा ड्रपर हुन्छ, यस्तो यो ड्रपर हुन्छ, यो ड्रपर पाउनुहुनेछ। धेरै साथीहरुले चाहिँ के गरेको पाइयो भने धेरै साथीहरुले चाहिँ यो प्याकेट चाहिँ मा भएको यो किटको गुणस्तरलाई बचाइराख्नको लागि यो प्याकेट राखिएको छ। यो प्याकेटमा भएको नुनको दाना जस्तो यो पिसाबमा मिसाएर चाहिँ टेस्ट गरेको पाइएको छ। यसरी गर्नु पर्दैन। यसलाई चाहिँ खोलिसकेपछि यसलाई फाले पनि केही फरक पर्दैन। तपाईले जुन मान्छेको टेस्ट गर्भ जाँच गर्दै हुनुहुन्छ सोही मान्छेको चाहिँ थोरै पिसाब लिनुपर्ने हुन्छ। पिसाब लिनको लागि सबैभन्दा सजिलो हामीसँग त्यतिखेर टेस्ट गर्ने बेला हुने भनेको यो हामीले किट खोलेको खोल हो। यही खोलमा थोरै पिसाब ल्याउन लगाउनुहोस्। पिसाब ल्याइसकेपछि यो चुच्चो भाग चाहिँ यहाँ डुबाएर यो मोटो भाग हुन्छ, एकपट्टि चुच्चो भाग हुन्छ। यो ड्रपरको मोटो भागमा यसरी थिच्नुहोस्। चुच्चो भाग डुबाएर मोटो भाग यसरी थिच्नुहोस्। यसरी थिचिसकेपछि पिसाब यसो यतामाथि तान्ने ड्रपरमा तानिन्छ। यहाँ देखिरहनु भएको छ। यो तानिसकेपछि यो किट लिनुहोस्। यो किटको दुईवटा पालहरु देख्नुहुन्छ, यो सानो पाल र ठुलो पाल। यो सानो पालमा 2 थोपा पिसाब लाउनुहोस्। 2 थोपा पिसाब लगाउनुहोस्। मैले 2 थोपा पिसाब लगाएको छु। यहाँ अलरेडी एउटा रेखा रातो रेखा आइसकेको छ। यो मैले भर्खरै प्र्याक्टिकली रूपमा यो टेस्ट गरिसकेको किट हो, युजमा ल्याइसकेको किट हो। त्यसैले यो किटमा रातो आइरहेको छ। तपाईको अर्को किटमा चाहिँ नयाँ किटमा चाहिँ यसरी रातो धर्काउँदैन। यहाँ सिधै पुरा सेतो ब्ल्याङ्क हुन्छ। तपाईको यो सी र टी भनेर देखाएको छ। यहाँ सी लेखिएको छ, यहाँ टी लेखिएको छ। यो सी लेखेको भागतिर यहाँ धर्काएको छ। सी लेखेको भागतिर धर्कायो भने चाहिँ गर्भ बसेको छैन भनेर बुझ्न सक्नुहुन्छ तपाईले। र यहाँ टी लेखेको भागमा पनि धर्कायो, सी मा पनि आयो भने चाहिँ गर्भ रहेको छ भन्ने तपाईहरुले बुझ्नुपर्ने हुन्छ। र टी मा मात्रै आयो, सी मा आएको छैन भने र पुरै दुईटैमा आएको छैन, पुरा खाली सेतो ब्ल्याङ्क छ भने चाहिँ हामीले पिसाब चेक गर्ने तरिकामा केही न केही इरर समस्या छ, टेस्ट गर्ने तरिका मिलेन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र तपाईहरुले यति भनेपछि तपाईहरुले घरमै ल्याएर गर्भ बसेको छ छैन भनेर एउटा किट किनेर ल्याएर घरमै बसेर टेस्ट गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यदि केही समस्या कन्फ्युजनहरु छ र मैले बनाएको भिडियोमा केही त्यस्तो समस्या बुझ्नु भएन भने चाहिँ कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। र केही गल्तीहरु मिस्टेकहरु भएको छ भने चाहिँ कृपया सरी भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।